हेलो एभ्रिवान, जासुस किचनमा तपाईहरुलाई फेरि पनि स्वागत छ हैन। अनि आज मैले बनाउन लागेको डिश चाहिँ नि यो सादेको चिकन हो। यो रेसिपी चाहिँ पहिला पनि हाम्रो च्यानलमा मैले बनाएको रेसिपी थियो, तर अहिले चाहिँ आई हेभ ओभरकम विथ अ न्यू एन्ड सिम्पलर भर्जन अफ द सादेको चिकन हैन। एक्चुअली तपाईहरुले पनि बनाउन कोसिस गर्नु होला यो भिडियो हेरेर। आई थिंक दैट यू विल फाइन्ड इट हेल्थी, टेस्टी and presentable as well. अब हामी खाना बनाउनतिर लागौँ है त यो रेसिपी। अब यो डिशको लागि चाहिँ सुरुमा चाहिने कुरा चाहिँ हामीलाई 600 ग्राम चाहिँ चिकन चाहिन्छ हैन। त्यसपछिबाट चाहिँ अब 4वटा क्लोभ गार्लिक, गोलमेडा एउटा, रेड अनियन एउटा र 2टा स्प्रिङ अनियन हो। अब यो अनियनलाई फाइन चप गर्दिउँ। अनियनलाई फाइन चप गर्दाखेरि चाहिँ अब बेसिकली चाहिँ सकेसम्म कति पातलो पार्न सक्छ त्यति पातलो पार्ने हो। अनि नेक्स्ट चाहिँ छ हाम्रो अब स्प्रिङ अनियन। अब स्प्रिङ अनियनलाई काट्न सुरु गरौँ। अब स्प्रिङ अनियन काट्दाखेरि चाहिँ याद गर्नुपर्ने सकेसम्म पातलो पारेर काट्ने, तर डबल चप चाहिँ कहिले पनि नगर्ने। डबल चप गऱ्यो भने यसको फ्लेभर सबै चपिङ बोर्डमा जान्छ, प्रायः सबै हरुहरुको। त्यसको लागि चाहिँ केयरफुल हुनु जरुरी छ हैन। अब यो रेडी भयो हाम्रो स्प्रिङ अनियन पनि। त्यसपछिबाट चाहिँ अब गार्लिकको पालो। गार्लिकलाई पनि पातलो पारेर चप गर्दिउँ हैन। त्यसपछि अब पालो टमाटरको। टमाटरलाई पनि अब हामीले फाइन चपै गर्छौँ अथवा चाहिँ सानो डाइस गर्छौँ हैन। त्यो गरेर चाहिँ यसलाई पनि साइड लगाइदिउँ। यो रेडी भयो हाम्रो प्रेप। अब चाहिँ यसपछि चाहिँ हामीले अर्को चपिङ बोर्डमा चिकनलाई काट्छौँ हैन। अब चिकनलाई काट्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यसलाई चाहिँ फिङ्गर साइज पिस पारेर हामीले आज काट्ने। मैले सिँगै गरे पनि हुन्छ, तर फिङ्गर साइज पार्नुको कारण के हो भने चाहिँ यो पकाउनलाई अब ब्रान्ड न्यू सेफहरूलाई, कुकहरूलाई सजिलो हुन्छ र इजिली पाक्छ भने चिकनमा साल्मोनेला हुने कारणले गर्दाखेरि चिकन चाहिँ पुरै पाक्नु जरुरी छ हैन। नत्र भने चाहिँ अब हामी मान्छेलाई चाहिँ फुड पोइजनिङ हुने चान्सेस बढी हुन्छ। त्यही भएर यसलाई अलिकति ध्यान दिनु जरुरी छ। अब यो सेकेन्ड जुन छ नि यो लास्ट पिस हाम्रो, यो पिसमा चाहिँ मैले यो देखाएको यो जुन छ नि स्किन साइड र फ्लेस साइड, मैले स्किन साइडबाट किन नकाटेको भने स्मुथ हुँदैन भने स्किन साइडबाट सबै चिज इभन देखिन्छ, राम्रो काटिने के हैन। इभन साइज आउँदैन, त्यही कारणले गर्दाखेरि मैले फ्लेस साइडबाट काटेँ। फ्लेस साइडमा चाहिँ भित्र मसलहरू पनि हुन्छ नि बाक्लो, त्यो काटिन्छ र राम्रो हुन्छ पिसहरू र इभन हुन्छ, पाक्न पनि युनिफर्म हुन्छ। अब जाउँ हामी यो मसलातिर अथवा स्पाइसतिर। अब यसको लागि 4वटा खुर्सानी हैन। त्यसपछिबाट 1 टीस्पुन जिरा क्युमिन पाउडर, 2 टीस्पुन कोरियान्डर पाउडर धनिया र 1 टीस्पुन सबभन्दा क्रुसियल यो डिशको हाम्रो इन्ग्रेडिएन्ट टिमुर अथवा सिचुन पेपर। अब यसलाई फाइन ग्राइन्ड गरिदिउँ। यसलाई फाइन ग्राइन्ड गर्दाखेरि चाहिँ अब एकछिनलाई मजाले घुमाउनु जरुरी छ हैन। र यो मसलालाई मैले टोस्ट गरेको छैन किनभने यो मसलालाई फेरि पकाउनु पर्छ हैन। त्यही कारणले गर्दाखेरि टोस्ट नगरेको हो। इफ यु वान्ट यु क्यान टोस्ट एन्ड देन कुक पुट इट एट द एन्ड अफ द डिस एज वेल। अब चाहिँ ससको लागि यो प्यान तताम। अब प्यान चाहिँ तातिसकेपछि चाहिँ हामीले यो 1 टेबलस्पुन जति हट भेजिटेबल ओइल हाल्ने र अब त्यो हालिसकेपछि चाहिँ जब तेल तात्छ नि हामीले लसुन हाल्ने। लसुन चाहिँ हल्का फ्लेभर आउन थाल्छ नि पाकेर गोल्डन ब्राउन हैन, त्यति हुनासाथ हामीले चाहिँ यसमा प्याज हाल्नु जरुरी छ हैन। अब प्याज पनि खनाइदिउँ, फाइनली चप्ड प्याज। यो प्याजलाई पनि हामीले स्वेट मात्र गराउनु जरुरी छ। स्वेटिङ भन्नाले चाहिँ हल्का पसिना आए जस्तो हल्का मात्र यसले हाम्रो मोइस्चर छोडेको कलर हो हैन, हल्का ट्रान्सलुसेन्ट, त्यो भयो नि भइहाल्यो। अब हामी हालौँ यो हाम्रो काँचो मसला प्लस हामीले यसमा बेसार पनि हाल्नु जरुरी छ कलरको लागि। यो हाल्न साथ किनभने मसला पाकिहाल्छ, यसलाई चाहिँ भिगरसली चलाउने हामीले मजाले। त्यसपछि चाहिँ यसमा गोलमेडा हालिहाल्ने। अब गोलमेडा हालेर चाहिँ हाल्नुको कारण के हो भने तल टाँसेको मसला पनि यसले निकाल्छ मोइस्चरले हैन। खैरहरूको खानामा अथवा गोराहरूको खानामा चाहिँ वाइन हाले जस्तै
र अब मैले कलरको लागि हल्का काश्मिरी चिली हाल्दै यसमा यसले चाहिँ एकदम भाइब्रेन्ट रेड कलर दिन्छ हैन डिसलाई अनि त्यसपछि मोइस्चरको लागि गलौँडा पनि मजाले फतकै गलेर पाएको छैन मैले अलमोस्ट 3/4 कप पानी हाल्ने र यो पानी उम्लिन्छ नि जब पानी उम्लेपछि चाहिँ यसमा चाहिँ टक्क लाएर यो नुन हाल्ने नुन चाहिँ पहिला हाल्दा पनि हुन्छ तर मैले पछि हाल्नु कारण के हो भने यसले चाहिँ टमाटोलाई अलिकति ब्रेक गर्न पनि मद्दत गर्छ अब टोपी लगाउने अनि टोपी लगाएर पाकिसकेपछि साइडमा लगाइदिने अब चाहिँ मैले चिकन ग्रिल गर्न लाएँ हैन चिकन ग्रिल गर्दाखेरि चाहिँ त्यो अघि मैले देखाए जस्तै टी टावल हुन्छ नि पेपर टावल किचन टावल त्यो किचन टावल युज गरेर चाहिँ हैन एकचोटि मजाले चाहिँ पुसे जस्तो गर्ने तेलले यो ननस्टिक प्यान र ननस्टिक प्यान रेडी हुन्छ र यो जब यो प्यान तात्छ नि प्यान तात्न बित्तिकै हाई हिटमा चिकनलाई हाल्दिने चिकनलाई हाल्दाखेरि चाहिँ अलिकति कोचेर अथवा ओभर पपुलेट गरेर हाल्नु हुँदैन त्यो हाल्यो भने मोइस्चर निस्किन्छ र ग्रिल गर्नुको औचित्य रहन्छ देयर इज नो पोइन्ट ग्रिलिङ हैन सिंगल राख्नुपर्छ र एउटा साइड चाहिँ 3 देखि 4 मिनेटमा लगभग पाक्छ अलमोस्ट 60% अनि फेरि अर्कोतिर पल्टाएर अर्को 3 देखि 4 मिनेट पकाएपछि चिकन मजाले पाक्छ हैन दुवै साइडतिर यसरी यो गोल्डन ब्राउन हुन्छ नि सिल भएर यो मिट त्यो भनेको चाहिँ दिस डिस इज रेडी अब यसलाई पनि म साइड लगाइदिन्छु हैन त्यसपछि अब फर्दर मोर अब यो तातो चिकन छ नि यसलाई चाहिँ हामीले रेस्ट गराएर वार्म गराएर मात्रै गरे पनि हुन्छ हैन मासुलाई रेस्ट गराउनु भन्छन् तपाईलाई भोक लागेछ चाँडै खानु मन छ भने चाहिँ अब यो रेडी भएको सस छ नि जुन यो सस चाहिँ हालेर उस गरिदिनु तर यो जुन सस छ नि तपाईले सबै हाल्नु जरुरी छैन हैन कमै हाले पनि हुन्छ अथवा पुरै चाहिन्छ नि पुरै हाले पनि हुन्छ आई प्रिफर हट र अलि ससी कन्सिस्टेन्सी त्यही भएर चाहिँ मैले चाहिँ यसो गरेँ अब यसमा हामीले थोरै स्प्रिङ अनियन हाल्दियौ र मिक्स गरिदिउँ मिक्स गरेपछि चाहिँ यो डिस रेडी भएर हामीले यसलाई अब प्लेट अप गर्छौँ हैन यो भयो हाम्रो डिस रेडी थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अगेन प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड रिङ द नोटिफिकेसन बेल थ्याङ्क यू अगेन